सुन तस्करी, ललिता निवास जग्गा हिनामिना, नक्कली भुटानी शरणार्थी लगायत भ्रष्टाचार र अनियमितताका प्रकरण छानबिन प्रक्रियामा छन्। तर संसदको सबैभन्दा ठूलो दल कांग्रेसले संस्थागत धारणा सार्वजनिक नगरी मौन बस्नुलाई अनौठो मानिएको छ। कान्तिपुर समाचारमा आज भारतमा भएको सवारी दुर्घटनामा नेपालगञ्जका 6 जना व्यापारीको मृत्यु। बागमती प्रदेश सरकारले हेटौडामा शिलान्यास गरेको सभा हल निर्माणको काम 3 वर्षदेखि अलपत्र। माओवादीमा प्रतिस्पर्धाबाट नेतृत्व चयन गर्न केन्द्रीय सदस्यहरूको दबाव अनि प्रधानमन्त्रीको आश्वासनकै भरमा 17 वर्ष अघि भएको गौर हत्याकाण्डको छानबिन र दोषीमाथि कारबाही होला। यो प्रसङ्ग पनि हामीसँग छन्। अन्तर्राष्ट्रियमा रुस युक्रेन आरोप प्रत्यारोप जारी र खेलकुदमा महिला विश्वकपको अपडेट। नमस्कार, अब मुख्य समाचार। प्रधानमन्त्री दाहाल र भारतीय समकक्षी मोदी बीच द्विपक्षीय सहमति कार्यान्वयनबारे टेलिफोन वार्ता। दाहालको भारत भ्रमण सत्ता स्वार्थमा मात्रै केन्द्रित भएको एमाले अध्यक्ष ओलीको आरोप। सुन तस्करी प्रकरणमा सरकार र प्रमुख प्रतिपक्ष बीचको प्रतिशोधले संसद निष्प्रभावी। अवरोध हटाउन छलफल नै भएन, अधिवेशन लम्ब्याउनुको औचित्यमै प्रश्न। आयातित वस्तुको गुणस्तर परीक्षणमा सरकारको बेवास्ता। क्वारेन्टिन र गुणस्तर प्रमाणीकरण कार्यालय गाभ्ने घोषणा कार्यान्वयन भएन, बजेट अभावको बहाना। रुसले ब्लड ब्याङ्कमा हवाई हमला गरेको युक्रेनको आरोप। साउदी अरबमा जारी शान्ति वार्तामा अन्तर्राष्ट्रिय व्यवस्था पुनर्बहालीमा जेलेन्स्कीको जोड। र फिफा महिला विश्वकपको नकआउट चरण अन्तर्गत आज 2 खेल, जित सहित क्वार्टर फाइनल पुग्ने चारै टोलीको लक्ष्य। प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय समकक्षी नरेन्द्र मोदी बीच द्विपक्षीय हित र सहयोग कार्यान्वयनबारे टेलिफोन वार्ता भएको छ। दुवै प्रधानमन्त्रीबीच हिजो भएको टेलिफोन वार्तामा नेपाल भारत सम्बन्धको विविध पक्षमा छलफल भएको प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहालको भ्रमणको क्रममा भएको सहमति कार्यान्वयनको विषयमा छलफल भएको विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री दाहालका प्रेस सल्लाहकार गोविन्द आचार्यले जलस्रोत लगायत विषयमा भएको सहमति कार्यान्वयनको अवस्थाबारेमा चर्चा भएको जानकारी दिए। भारतीय प्रधानमन्त्री मोदीको कार्यालयले पनि दुवै देशका सरकार प्रमुख बीचमा सहमति कार्यान्वयनका विषयमा छलफल भएको जनाएको छ। गत जेठमा प्रधानमन्त्री दाहालको भ्रमणको क्रममा 10,000 मेगावाट बिजुली भारतलाई बेच्ने सहमति भएको थियो। त्यसबाहेक अन्य पूर्वाधार निर्माणमा भारतीय सहयोगबारे पनि द्विपक्षीय सहमति भएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालले हालै गरेको भारत भ्रमण सत्ता स्वार्थ केन्द्रित मात्र भएको टिप्पणी गरेका छन्। पार्टी सम्बन्ध परराष्ट्र मामिला विभागले काठमाडौँमा गरेको कार्यक्रममा अध्यक्ष ओलीले दाहालको भारत भ्रमण राष्ट्रिय हित भन्दा सत्ता स्वार्थ केन्द्रित भएको आरोप लगाएका हुन्। उनले भारत र चीन दुवै छिमेकीसँगको सम्बन्ध तनावमा राख्न नहुने र झेल्न पनि नसक्ने बताए। छिमेकी राष्ट्रसँग आफ्ना समस्याबारे खुलस्त कुरा गरेर समाधान गर्न सकिने उनको भनाइ छ। छिमेकी मित्रसँग, एक त छिमेकी जो बदल्न सार्न सकिँदैन, अर्को मित्र। अनि मित्रसँग हामी बोल्न सक्दैनौँ, आफ्ना मर्का राख्न सक्दैनौँ, आफ्ना हितहरू जायज हितहरू बोल्न सक्दैनौँ भने अनि के अर्थ भयो? त्यस्तो सत्ताको के, त्यस्तो सरकारको के अर्थ भयो? पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले दुई देशबीचको प्रबुद्ध व्यक्ति सम्मिलित इपिजीले तयार पारेको प्रतिवेदन भारतले नबुझेको भन्दै असन्तुष्टि पोखे। माओवादी केन्द्रीय समिति बैठकमा नेताहरूले अध्यक्ष पुष्पकमल दाहालको भूमिकामाथि प्रश्न उठाएका छन्। काठमाडौँमा जारी केन्द्रीय समितिको बैठकको चौथो दिन प्रभावशाली नेताहरूले दाहालको भूमिकामाथि प्रश्न गरेका हुन्। उपमहासचिवहरू वर्षमान पुन र जनार्दन शर्माले अध्यक्ष दाहालको अभियान र कामलाई साथ दिए पनि असहयोग गरेको ठानिएको भन्दै असन्तुष्टि जनाए। उपमहासचिव पुनले पार्टीभित्र आफूले अध्यक्षको विकल्प नखोजेको तर नेतृत्वको विकास गर्नुपर्ने पक्षमा रहेको बताएका थिए। पार्टीका जो कोही नेता भ्रष्टाचार प्रकरणमा जोडिएको पाइए छानबिन गरेर कारबाहीको दायरामा ल्याउनुपर्ने उनको भनाइ थियो। अर्का उपमहासचिव जनार्दन शर्माले आफूले अध्यक्षलाई कुन मोडमा र परिस्थितिमा सहयोग गरिएन भन्ने प्रश्न गरेका थिए। अध्यक्ष दाहालले नेताहरूको व्यक्तिगत स्वभावमा खेल्ने गरेको आरोप समेत उनले लगाए। शर्माले पार्टीका नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने प्रस्ताव पनि राखेका छन्।
सत्तारूढ नेकपा माओवादी केन्द्रको जारी केन्द्रीय समितिको बैठकमा पार्टी सञ्चालनको विषयलाई लिएर नेतृत्वको आलोचना हुँदै आएको छ। यति मात्र नभएर पदाधिकारीले पार्टी सञ्चालन गर्न नसकेको र यही अवस्थामा रहे पार्टी नै चल्न नसक्ने भन्दै केन्द्रीय सदस्यहरूले विशेष महाधिवेशन गरेर प्रतिस्पर्धाबाट नेता चयन गर्नुपर्ने माग गरेका छन्। यसले झण्डै 3 दशकदेखि माओवादी केन्द्रको नेतृत्वमा रहेका पुष्पकमल दाहाललाई दबाव परेको छ। संसदको तेस्रो दल भएर पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारको नेतृत्व गरिरहेका छन्। यस हिसाबले हेर्दा उनले पार्टीमा प्रशंसा पाउनुपर्ने हो। तर काठमाडौँमा जारी केन्द्रीय समितिको बैठकमा दाहालले चर्को आलोचना खेपिरहनु परेको छ। सरकारको नेतृत्व गरेपछि पार्टी लथालिङ्ग भएको र अब माथि उठ्नै नसक्ने अवस्था आएको भन्दै सदस्यहरूले दाहालको आलोचना गरेका हुन्। नेतृत्वले सधैँ सत्तालाई मात्र प्राथमिकता दिँदा तल्लो तहका कार्यकर्तामा निराशा बढेकाले पार्टी विघटनको अवस्थामा पुग्ने चेतावनी युवा नेताहरूले दिएका छन्। भीमकाय आन्दोलन एउटा चाहिँ युद्ध, सङ्घर्ष, त्याग, बलिदानबाट आएका कारणले कमरेड प्रचण्डको उत्तरदायित्व के रहन्छ भने उहाँले सकारात्मक ढङ्गले नेतृत्व हस्तान्तरणको मोडालिटी, विधि र त्यो प्रक्रिया कसरी बनाएर वैचारिक अभिभावकत्व र वैचारिक अथोरिटी लिने भन्ने कुराको बहस चाहिँ यदि हामीले गरेनौँ भने प्रचण्डसँगै यो पार्टी अवसानतिर जान सक्छ। नेतृत्वको अलिकति चाहिँ नि एउटा मनोगत विश्लेषण अथवा उसको इच्छा, उसको चाहना अनुसारको जिम्मेवारी हुँदाखेरि कार्यान्वयन हुन नसक्ने, सङ्गठनात्मक गति आउन नसक्ने खालको बनेको छ। केन्द्रीय समिति बैठकमा पार्टी सङ्गठन भद्दा बनाएको भन्दै आलोचना भएको छ। त्यति हुँदा पनि दाहालले यही बैठकबाट केन्द्रीय कमिटीको सङ्ख्या बढाएर 409 पुर्याएका छन्। अधिकांशको मत विपरीत दाहालले आफू खुसी निर्णय लिँदा भने सदस्यले खुलेर विरोध गर्न सकिरहेका छैनन्। अब अहिलेसम्म भद्दा कमिटी जस्तै अलि देखिया छ हैन, व्यवस्थित छैन हाम्रो कमिटी। विधान अधिवेशनबाट चाहिँ एकदमै निर्मम भएर पार्टी जान्छ र चुस्त दुरुस्तकै प्रक्रियामा जान्छ। अब आउँदो महाधिवेशनमा चाहिँ निर्वाचन गरिनुपर्दछ, लोकतान्त्रिक विधिलाई अवलम्बन गरिनुपर्दछ र त्यसो भएपछि स्वतः कमिटी पनि चुस्त बन्न जान्छ। विधान अनुसारै पार्टीलाई संस्थागत ढङ्गले नै चलाउने भन्ने नै अहिलेसम्मको निचोड रहेको हुनाले विश्वास छ यो त हाम्रो कि सकिने कि सच्चिने भन्ने खालकोमा नै जान्छ। त्यसो त माओवादी केन्द्रले 8औं महाधिवेशन गर्दा नै चाँडै विशेष महाधिवेशन गर्ने घोषणा गरिएको थियो। 8औं महाधिवेशनले केन्द्रीय सदस्य चयन गरे पनि पदाधिकारी खाली नै थियो। महाधिवेशनको केही दिनमा केन्द्रीय सदस्यहरूले अध्यक्षमा दाहाललाई चयन गरे पनि 13 महिना अघि बसेको केन्द्रीय समिति बैठकले दाहालको चाहना अनुसार नै पदाधिकारी चयन भए। अहिले केन्द्रीय समिति बैठकमा सदस्यहरूले लोकतान्त्रिक विधिमार्फत नेतृत्व चयन गर्न दबाब बढाएका छन्। हुन त आगामी मङ्सिरमा विधान अधिवेशन र चैत्रभित्र विशेष महाधिवेशन गर्ने निर्णय माओवादी केन्द्रले गरेको छ। तर नेतृत्व विरुद्ध चर्को कुरा गर्ने युवा नेता लोकतान्त्रिक विधिबाट नेता चयन गर्नुपर्ने पक्षमा देखिए पनि कसरी अघि बढ्ने भन्नेमा प्रष्ट छैनन्। आगामी विशेष महाधिवेशनमा पनि 3 दशकदेखि पार्टी नेतृत्वमा रहेर एकलौटी निर्णय गर्दै आएका दाहाललाई चुनौती दिन सक्ने आँट युवा नेताहरूले गर्छन् या दाहालले जे भन्यो त्यही मानेर अघि बढ्छन् भन्ने चाहिँ प्रष्ट छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाको साथमा अवतार राई, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले गौर हत्याकाण्डको छानबिन गरी दोषीमाथि कारबाही गर्ने आश्वासन दिएका छन्। गौर हत्याकाण्ड पीडित सङ्घर्ष समितिका प्रतिनिधिसँगको छलफलमा प्रधानमन्त्री दाहालले सरकार पीडितलाई न्याय दिलाउन प्रतिबद्ध रहेको बताएका छन्। रौतहटको गौरमा 17 वर्ष अगाडि भएको झडपमा परि मारिनेमा परिवार तथा आफन्तले दोषीलाई कारबाही र पीडितलाई क्षतिपूर्तिको माग गर्दै साउन 1 गतेदेखि रौतहटमा धरना तथा प्रदर्शन गर्दै आइरहेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आन्दोलनका कार्यक्रम फिर्ता लिएर संवादमा आउन पत्राचार गरेपछि पीडितहरूले हिजो प्रधानमन्त्रीसँग संवाद गरेका हुन्। साउन 18 गते सरकारले समितिलाई वार्तामा आउन पत्राचार गरेको थियो। प्रधानमन्त्री दाहालले गृह सचिव दिनेश भट्टराईको नेतृत्वमा वार्ता टोली बनाउने र समस्या समाधानका लागि पहल गर्ने आश्वासन पीडितलाई दिएका छन्। गौर हत्याकाण्डको 17 वर्ष भइसक्यो, इन्साफ मिलेन। अब कारबाही गर्नु पर्यो, दोषीलाई, हत्यारालाई शहीद घोषणा गर्नु पर्यो। अब
यति दिन भइसक्यो हजुरको पार्टीमा मेरो श्रीमान शहीद हुनुभयो हजुरले सुनवाई गर्नु भएन प्रधानमन्त्रीले भन्नुभयो कि म शहीद घोषणा गरिदिन्छु फाइल पनि खोलेर मुद्दा पनि अगाडि बढाइहाल्छु 2063 साल चैत 7 गते रौतहटको गौरमा तत्कालीन माओवादी र मधेसी जनाधिकार फोरम कार्यकर्ताबीच झडप हुँदा 28 जनाको मृत्यु भएको थियो। घटना भएको 17 वर्ष बितिसक्दा पनि दोषीलाई कारबाहीको दायरामा ल्याइएको छैन। नेपालगञ्जका व्यापारिक परिवारका 6 जनाको भारतमा भएको सवारी दुर्घटनामा मृत्यु भएको छ। नेपाली समयअनुसार हिजो साँझ 6:30 बजे भएको कार दुर्घटनामा नेपालगञ्जका व्यापारी घरनाका 2 परिवारका गरी 6 जनाको मृत्यु भएको हो। भारतको श्रवस्ती जिल्लामा भएको दुर्घटनामा नेपालगञ्ज त्रिभुवन चोकका घडी व्यवसायी सन्तोष कुमार गुप्ता र उनका 2 छोरा छोरीको मृत्यु भएको छ। यस्तै उनकै नातेदार हरिओम मेडिकलका सञ्चालकका छोरा र छोरीको पनि दुर्घटनामा मृत्यु भएको बाँकेका प्रहरी नायब निरीक्षक नारायण डागीले जानकारी दिए। कार चालक गम्भीर घाइते छन्। नेपालगञ्ज फर्कदै गर्दा दुर्घटना भएको प्रहरीले बताएको छ। बागमती प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सभा सम्मेलन गर्न हेटौडामा 3 वर्ष अघि सभाहाल निर्माणको काम अघि बढायो। तर निर्माण सम्पन्न गर्नुपर्ने अन्तिम समय गुज्रिएको 1 वर्ष बितिसक्दा पनि सभाहाल बनेको छैन। समयमै काम नहुँदा सभाहाल अलपत्र मात्र भएन, अब बन्ने कि नबन्ने अन्यल थपिएको छ। तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेलले 2077 मङ्सिर 10 गते हेटौडा उपमहानगरपालिकाको 11 कट्ठा जग्गामा 400 मानिस अट्ने सभाहाल निर्माणको शिलान्यास गरेका थिए। 2079 साल वैशाख 19 सम्ममा सभाहाल निर्माण सम्पन्न गरिसक्नुपर्ने लक्ष्यसहित 5,26,83,000 रुपियाँमा भवन निर्माणको सम्झौता भयो। ठेकेदार कम्पनी संरक्षण निर्माण सेव इन्जिनियरिङ जेबीले 3 वर्षमा सभाहालको डिपिसी मात्रै गरेको छ। हालसम्म 47,54,000 रुपियाँ खर्च भएको छ। समयमा काम नगरेको भन्दै शहरी विकास तथा भवन कार्यालय मकवानपुरले ठेकेदार कम्पनीले लगेको 75 लाख रुपियाँ पेशकी रकम फिर्ता गराएको छ। तर ठेकेदारलाई कारबाही गर्ने विषयमा भने कार्यालयले ठोस निर्णय लिन सकेको छैन। प्रदेश सरकार मुख्यमन्त्री कार्यालयसँग कोर्डिनेसन गरेर नगरपालिका त्रिपक्षीय समन्वय गरेर हामी के गर्ने गर्दा उपयुक्त हुन्छ त्यो हिसाबले हामी अगाडि बढ्छौँ। हेटौडा उपमहानगरपालिकाले समयमै सभाहाल निर्माण नभएको भन्दै उक्त जग्गा दिन नसक्ने बताएको छ। अहिले उपमहानगरपालिकालाई नै जग्गा आवश्यक भएकाले त्यहाँ संरचना बन्न नसक्ने उपमहानगरपालिकाको भनाइ छ। त्यो जग्गा चाहिँ तत्कालीन अवस्थामा प्रदेश सरकारको संरचना निर्माणको लागि भनेर हेटौडा उपमहानगरपालिकाले उपलब्ध गराएको हो। अब अहिले प्रदेश सरकारको लागि त्यो तत्कालीन अवस्थाको आवश्यकता र अहिलेको हेटौडा उपमहानगरपालिकाको लागि आवश्यकता फेरिएको अवस्था पनि छ र निर्धारित समयमा लगभग 4 वर्षको समयमा निर्माणले त्यसले सफलता पनि प्राप्त गर्न सकेन। अब हाम्रो हेटौडा उपमहानगरपालिकालाई पनि उक्त जग्गा चाहिँ आवश्यक भइरहेको अवस्था पनि भएको कारणले गर्दा अब सोही स्थानमा सोही प्रकृतिको संरचना बन्न गाह्रो छ। ठेकेदार कम्पनीको ढिलासुस्ती र सरकारी निकायबीच समन्वय हुन नसक्दा सभाहाल निर्माणमा खर्च भएको 47,54,000 रुपियाँ के गर्ने भन्ने विषयमा प्रदेश सरकार र हेटौडा उपमहानगरपालिकाले अहिलेसम्म निर्णय लिन सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडासैनीका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। समाचार अझै बाँकी छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सार छली गरेर बाहिरिएको क्विन्टल सुन तस्करी प्रकरणले राजनीतिक दलहरूको ज्वरो बढाएको छ। सुन तस्करी प्रकरणको छानबिन गर्न उच्चस्तरीय समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी दल एमाले संसद अवरुद्ध गर्दै आएको छ। राजस्व अनुसन्धान विभागले अनुसन्धान गरिरहेका बेला सरकारले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई पनि त्यसको जिम्मेवारी दिएको छ। राज्यका 2 संयन्त्रले अनुसन्धान गरिरहेका बेला लगातार यही विषय उठाएर दलहरूले प्रतिशोधको भावना देखाउँदा महत्त्वपूर्ण काम गर्नुपर्ने दायित्व बोकेको संसद निष्प्रभावी भएको छ। अहिले संघीय संसदको बजेट अधिवेशन चलिरहेको छ। यो अधिवेशनको मूल काम बजेट पारित भएसँगै असार अन्तिममा नै सकिएको हो। तर संघीय निजामती, संघीय शिक्षा, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, संक्रमणकालीन न्याय लगायतका महत्त्वपूर्ण कानुन तत्काल बनाउन आवश्यक भन्दै अधिवेशनलाई लम्ब्याइएको छ। तर निरन्तर फरक विषयमा सदन अवरुद्ध हुँदा कानुन निर्माणको काममा प्रवेश गर्न सकेको छैन। प्रमुख प्रतिपक्षीले सुन तस्करी प्रकरणमा उच्च स्तरीय समितिको अडान कायम राखे पनि सरकारले आवश्यक नभएको भन्दै आएको छ। राजस्व अनुसन्धान विभाग र प्रहरीले अनुसन्धान गरिरहेका बेला अर्को समिति आवश्यक नरहेको सत्तापक्षको जिकिर छ।
राजस्व अनुसन्धान विभागले छानबिन गर्ने भनेको चाहिँ राजस्व अनुसन्धानसँग सम्बन्धित विषय मात्रै थियो, राजस्वसँग सम्बन्धित। अब सिआइबीकै दायरामा यो पुगेपछि इन्टरनेसनल ल र क्राइमसँग सम्बन्धित विषय समेत आकर्षित हुन्छ र सिआइबीले छानबिन गर्छ। जहाँसम्म अब प्रमुख प्रतिपक्षले उच्च स्तरीय छानबिन समितिको माग गरेको छ, त्यो अहिले आवश्यक र त्यसको औचित्य छैन। एमाले भने अडानबाट पछि हट्ने मनस्थितिमा छैन। उसले सुन तस्करी प्रकरणमा सरकारकै उच्च पदस्थ व्यक्तिको संलग्नताको आशंका गरिरहेको छ। उच्च स्तरीय समितिले मात्र निष्पक्ष छानबिन गर्न सक्ने एमालेको जिकिर छ। सरकारबाटै हुँदैन भन्ने कुरा चाहिँ हामीले भनिरहेका छौँ र उहाँहरूले चाहिँ के भन्नुभएको छ भने अब यो सिआइबीलाई हामीले दियौँ भनेर अब प्रहरीकै संयन्त्र हामीलाई त्यसमा त विश्वासै छैन, किनभने यसले चाहिँ छान्छ भने छानबिन गर्छ भन्ने विश्वासै छैन। जुन कुरो हामीलाई विश्वास छैन त्यो उहाँहरूले चाहिँ जिम्मा दिउँ भनेर त हामीले मान्ने कुरा आएन नि। त्यसकारण यो संसद अवरोध कायमै रहन्छ। हामीले संशोधन विरोध गर्छौँ र संसद सुचारू गर्नका लागि हामीले सहजीकरण गर्दैनौँ। हाम्रो तर्फबाट विरोधी अवरोधै हुन्छ। सत्तारूढ र विपक्षी दलको अडानकै कारण संघीय संसदका दुवै सदनको काम प्रभावित हुँदा पनि राजनीतिक तहमा गम्भीर छलफलसम्म भएको छैन। राज्यका संयन्त्रले अनुसन्धानको काम गरिरहेकाले प्रतिपक्षले भनेको बाटोमा जान आवश्यक नै नभएको सरकारको तर्क छ। अनुसन्धान कसले गर्छ? जो त्यो अनुसन्धान गर्नमा विज्ञ छ, बुझेको संरचना छ, त्यसले अनुसन्धान गर्ने हो। त्यो कुराहरू चाहिँ अगाडि बढिराखेको छ र अरू तैपनि त्यसमा थप जवाफ दिनुपर्ने, सरकारले स्पष्ट गर्नुपर्ने कुनै कुराहरू छ भने, आश्वस्त हुनुपर्ने कुनै कुराहरू छ भने विपक्षी दलहरूले सरकारले यो सम्बन्धमा चाहिँ भनोस्, बोलोस्, के भइराखेको छ भनेर भन्दाखेरि सरकारले म उत्तर दिन्न, जवाफ दिन्न भन्ने कुरो त छैन नि त। सुन तस्करी प्रकरणलाई लिएर सत्तापक्ष र प्रतिपक्षको अडानकै कारण सदनले कानुन बनाउने काम अघि बढाउन सकेको छैन, जबकि यो अधिवेशन कानुन बनाउनकै लागि लम्ब्याइएको हो। तर अवरोध हटाउन न सत्तापक्ष न प्रतिपक्षले नै बीचको बाटो अवलम्बन गर्न सकेका छन्। दुवै पक्ष लचक भएर मध्यमार्गी बाटो पहिल्याउन नसक्ने हो भने अधिवेशन लम्ब्याउनुको औचित्य नरहने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ दीपक आचार्य, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। नेतृत्व पुस्तान्तरणमा दलहरूले किन अनिच्छा देखाउने गरेका होलान्? पाका पुस्ताका नेतृत्व युवाहरूबाट विस्थापित हुन्छ भन्ने डरले पुस्ता हस्तान्तरण गर्ने बित्तिकै अर्कोले कुर्सीमा समाउँछ। नेपालमा चाहिँ राम्रो योग्य चाहिँ नेताहरू नै देखे होइन। सधैँ आफू शक्तिमा रहन चाहन्छन्, आफ्नो शक्ति अरूलाई दिन चाहँदैन। सत्ता, शक्ति र परिवारवादकै मोहको कारण हात खुट्टा पनि चल्दैन, त्यो पनि त्यही पदमा बसौ, त्यही पदमा बसौ। नयाँ पुस्तालाई पनि दिने मौका दिनु पर्यो। नेतृत्वमा विश्वासको सङ्कट, राजनीतिलाई पेसाको रूपमा लिने हो। बुढा पाकाहरूलाई चाहिँ अब अलिकति पदको लालच बढी भयो। एकचोटि शक्तिमा पुगिसके पछाडि त्यसको एउटा रवाफ हुन्छ, त्यसबाट विमुख हुन चाहँदैन उनीहरू। नयाँ पुस्ताहरू पढे लेखेका छन् र उनीहरू क्षमतावान छन्, उनीहरू चाहिँ एकैपटकमा पदमा आउँदाखेरि अलिकति पुरानो पुस्ताहरूलाई त्यो असह्य हुन्छ। उनीहरूले पनि सोच्नु पर्यो, अब यो बुढो मान्छेहरूले देश चलाउनु र युवाहरूले चलाउनु धेरै फरक पर्छ। जुन हाम्रो नेतृत्वहरू हुनुहुन्छ उहाँहरूले दिन चाहिँ नचाहनु, युवाहरूलाई यो विश्वास नगर्नुको कारण उनीहरूलाई रिप्लेस गर्ने खालको उनीहरूसँग तल्लो पुस्तासँग नेतृत्व क्षमता नभएर राजनीतिक दलहरूले युवा पुस्तालाई विश्वास गर्न नसकेको। आडेघाट नपुग्नुन्जेलसम्म चाहिँ यो खाइपाएको सुविधा मेरै रहोस्, मैले नै खाइराखौँ, मैले नै पाइराखौँ, मैले नै भोगिराखौँ भन्ने प्रवृत्ति सोच उनीहरूको छ। नयाँ पुस्ता पनि अलिकति आफू पनि जागरुक हुन पर्यो, आफूले पनि इच्छा चासो देखाउन पर्यो। नेतृत्व गर्न सक्ने चाहिँ सेकेन्ड पुस्ता नेक्स्ट जेनेरेसन चाहिँ तयार नहुनु नै हो। युवाहरूले चाहिँ देश सञ्चालनमा उहाँहरू अनुभव नभएको पनि उहाँहरूको महसुस हुनसक्छ। शक्ति सञ्चय गरेर आफू सधैँभरि सत्तामा र शक्तिमा रहिराख्नको लागि हो। शासन सत्ता चाहिँ एउटा शक्तिमा चाहिँ यथावत राख्ने कारणले गर्दाखेरि युवा पुस्ताहरूले अवसर पाएका छन्।
संसदको ठूलो दल नेपाली कांग्रेसले आफूलाई लोकतान्त्रिक मात्र दावी गर्दैन, अरू दललाई पनि आफ्नै बाटोमा हिँडाउने संकल्प गर्छ। सुशासनको कुरा गर्न पनि कांग्रेसका नेता अग्रपंक्तिमा देखिन खोज्छन्, तर पछिल्लो समयमा देशमा सार्वजनिक भइरहेका भ्रष्टाचार र अनियमितताका विषयमा भने कांग्रेसले मौनता साधेको छ। क्विन्टल सुन तस्करी, ललिता निवास जग्गा हिरामिना, नक्कली भुटानी शरणार्थी लगायतका प्रकरणमा कांग्रेसले संस्थागत धारणा सार्वजनिक नगरी मौन बस्नुलाई अनौठो मानिएको छ। साउन 2 देखि 10 गतेसम्म बसेको केन्द्रीय समिति बैठकमा महामन्त्री गगन थापा, केन्द्रीय सदस्य सरिता पर्साई लगायत केही सदस्यले नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास जग्गा हिनामिना प्रकरण, क्विन्टेल सुन तस्करी काण्ड जस्ता विषयमा कुरा उठाए पनि कांग्रेसले आधिकारिक धारणा सार्वजनिक गरेन। जबकि भुटानी शरणार्थी प्रकरणमा आफ्नै नेता बालकृष्ण खाँड पक्राउ परेका छन्। खाँडका विषयमा पनि पार्टी मौन छ। यदि कुनै घटनाका बारेमा पार्टीले नै धारणा बनाएर निर्णय गरिदिने हो भने त यो सबै कुराको त आवश्यकता छैन। न संविधान चाहियो, न कानुन चाहियो, न अदालत चाहियो, न पुलिस चाहियो, न प्रशासन चाहियो, न सरकार चाहियो। यी राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय चासोका विषय हुन्, तर यी विषय कांग्रेसको केन्द्रीय समितिमा प्राथमिकतामै परेनन्। सभापति शेरबहादुर देउवाले पनि यी विषयमा जवाब दिन आवश्यक ठानेनन्। सत्ता गुम्ला कि भन्ने चिन्ता लागेर यी सब कामहरू ढिलासुस्ती भएको, यी सब कामहरूमा उदासीनता देखिएको हो भने त्यो मूर्खतापूर्ण कुरा हो। मूर्खतापूर्ण कुरा हो त्यो, होइन? त्यो हास्यास्पद कुरा पनि हो। सत्ता चाहिँ एउटा माध्यम हो, जनताको काम गर्ने, देश सेवा गर्ने माध्यम हो। तर जनताले विश्वास गरेर, आशा गरेर, भरोसा गरेर नेपाली कांग्रेस पार्टीलाई ठुलो दल चाहिँ को रूपबाट संसदमा पुर्याएका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भएको क्विन्टल सुन तस्करीको छानबिनका लागि उच्चस्तरीय समिति गठनको माग गर्दै विपक्षी एमाले संसद अवरुद्ध गरिरहेको छ। तर कांग्रेस चुप छ। उसले न त यो विषयको अनुसन्धानको बाटो देखाएको छ, न समिति आवश्यक छैन भन्न सकेको छ। पार्टीले आधिकारिक धारणा सार्वजनिक नगर्दा नेताहरूले फरक फरक अभिव्यक्ति दिँदै आएका छन्। भ्रष्टाचार र नक्कली भुटानी शरणार्थी प्रकरणमा पार्टीका अरू पनि नेता पर्ने भय कांग्रेसलाई छ। अहिले पनि त हेरौँ त सुनकाण्डमा कहाँ पुगेर रोकियो, ललिता निवास कहाँ पुगेर चाहिँ इन्भेस्टिगेसन रोकिया छ, नक्कली भुटानी शरणार्थी कहाँ पुगेर इन्भेस्टिगेसन रोकिया छ। यो कुरा जनताले बुझ्नु पर्दैन। अनि उहाँहरूले ठुलो कुरा बोल्दिने, हाउसमा बोल्दिने, सबैले पत्याइदिने। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले स्वीकृत नगरेको नागरिकता विधेयक प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण हुनु केही घण्टा अघि राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्दा पनि कांग्रेस मौन बस्यो। यस्तै सर्वोच्च अदालतले दोषी ठहर गरी कैद भुक्तान गरिरहेका रेशम चौधरीलाई राष्ट्रपतिबाट आम माफी भएको विषयमा पनि कांग्रेसले छलफल समेत गरेन। कांग्रेसले आफ्नो भूमिका र आफ्नो इतिहासलाई बिर्सेको जस्तो छ। कांग्रेस सबभन्दा ठुलो पार्टी हो। लोकतान्त्रिक चाहिँ पृष्ठभूमि मात्रै होइन कि लामो इतिहास भएको पार्टी हो। त्यसले अहिले जनतालाई पिरोलिराखेको विषयमा, चिन्ताका विषयमा बोल्नै पर्छ। पुष्पकमल दाहाल नेतृत्वको गठबन्धन सरकारको सबैभन्दा ठुलो घटक कांग्रेस हो। सरकारले गरेको कामको जस अबजसको भागीदार कांग्रेस पनि हो। तर मुलुकको लोकतन्त्र र शासन शैलीमाथि नै सार्वजनिक रूपमा गम्भीर बहसमा आएका र आम जनताले नजिकबाट निहालिरहेका यस्ता महत्त्वपूर्ण घटनाले कांग्रेसलाई छुँदै नछुनुले चाहिँ प्रश्न गर्ने ठाउँ देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र पशुपति बुढाथोकीका साथ पर्वतराज घिमिरे, काठमाडौँ। अब अनलाइनबाटै प्रहरी चारित्रिक प्रमाणपत्र प्रमाणीकरण हुने भएको छ। सरकारले आइतबारदेखि औपचारिक रूपमा अनलाइन मार्फत चारित्रिक प्रमाणपत्र प्रमाणीकरण गर्ने भएको हो। अनलाइनबाटै आवेदन दिने र प्रमाणीकरण हुने भएपछि अध्ययन तथा रोजगारीका लागि विदेश जाने नेपालीको काठमाडौँको त्रिपुरेश्वर स्थित कन्सुलर सेवा विभाग जानुपर्ने बाध्यता हट्ने दावी गरिएको छ। अनलाइनबाटै राजस्व भुक्तानी गर्न सकिने विभागले जनाएको छ। चारित्रिक प्रमाणपत्रका लागि सेवाग्राही आफै आउनुपर्दा भिडभाड हुने गरेको छ। अनलाइन मार्फत सेवा प्रवाह भएपछि सेवाग्राही र विभाग दुवैलाई सहज हुने बताइएको छ। आज परराष्ट्र मन्त्री एनपी साउदले अनलाइन मार्फत
प्रहरी चारित्रिक प्रमाणपत्र प्रमाणीकरण सेवाको उद्घाटन गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाली भूमिमा चीन, भारत र अमेरिकाको बढ्दो प्रभाव र सक्रियताको सेरोफेरोमा रहेर लेखिएको पुस्तक भू राजनीतिको भार सार्वजनिक भएको छ। पत्रकार बाबुराम विश्वकर्माले लेखेको भू राजनीतिको भार नामक पुस्तक काठमाडौँमा सार्वजनिक गरिएको हो। इन्डिगो इङ्कले बजारमा ल्याएको पुस्तकभित्र चीनको BRI तथा अमेरिकाको MCC लगायतका परियोजनामा शक्ति राष्ट्रहरूले देखाएको चासो, दलहरूको भूमिका र भारतीय जनता पार्टी तथा चिनिया कम्युनिस्ट पार्टीको नेपाल सम्बन्धबारे उल्लेख गरिएको छ। पुस्तकमा लेखकले राजतन्त्रमा भन्दा गणतन्त्रमा अस्वाभाविक र अत्यधिक मात्रामा शक्ति राष्ट्रको चासो, दबाव र सक्रियता रहेको र तानातान रहेको उल्लेख गरेका छन्। पुस्तकमा नदेखिएका र नसुनिएका कतिपय घटना समावेश गरिएको लेखकको भनाइ छ। जब म एउटा मेन स्ट्रिम जर्नलिजममा नभएपछि केही विषयहरूमा म वाच गरिराखिरहेका थिएँ, अध्ययन गरिराखेका थिएँ, त्यसलाई एकीकृत ढङ्गले भन्नुपर्छ। यो कुरा त मैले पनि पढ्न पाइनँ, यो कुरा त थाहा पाइनँ भनेपछि यो किताब मैले लेखिसकेको छु। लेखक विश्वकर्माको यो दोस्रो कृति हो। उनले यसअघि 2063 सालमा दलित र द्वन्द्व पुस्तक ल्याएका थिए। सुन्दर सहरको परिचय पाएको पोखरामा फोहोर नउठेको 10 दिन भयो। ल्यान्डफिल साइट प्रभावित क्षेत्रका स्थानीयले फोहोर फाल्न रोकेपछि पोखराका सडक र चोकचोकमा थुप्रिएको फोहोरको डङ्गुरले सहरलाई दुर्गन्धित पार्नुका साथै सौन्दर्य बिगारेको छ। महानगरले दमकल शाखाको खाली जग्गामा फोहोर व्यवस्थापन गर्ने प्रयास गरिरहँदा सहरमा सरुवा रोगको संक्रमण फैलने त्रास बढेको छ। सहरको फोहोर विसर्जन हुँदै आएको पोखरा 32 लामे आहालमा स्थानीयले फोहोर फाल्न रोकेपछि सडक र चोकमा फोहोर थुप्रिएको छ। सडकभरि थुप्रिएको फोहोर वर्षातका कारण भेलले बगाएर छरप्रष्ट पार्ने गरेको छ। महानगरपालिकाले केही फोहोर उठाएर पोखरा 9 स्थित दमकल शाखा परिसरमा खाल्टो खनेर व्यवस्थापन गरेको छ। तर सहरभरिकै फोहोर त्यहाँ व्यवस्थापन गर्न सम्भव भने छैन। यता स्थानीयले कुनै हालतमा फोहोर फाल्न नदिने अडान लिएका छन्। क्यारेर बस्नेवाला जस्तो भयो, रोग लाग्छ कि जस्तो डर भयो हामी बुढाबुढी मान्छेलाई। ऊ अपाङ्ग छोरा लिएर बसिछु मैले, छिम गर्छ रातभरि, त्यही उसले त्यही गन्धले। अहिले फोहोर फालिएको ठाउँ सेती नदी किनारमा पर्छ। त्यहाँ फोहोर फाल्दा पर्यावरण र मानव स्वास्थ्यमा असर परेको भन्दै स्थानीय रबिन केसी, तीर्थबहादुर केसी र ब्रजेश गुरुङले गत बिहिबार उच्च अदालत पोखरामा ऋण समेत दायर गरेका छन्। अदालतले ऋणमाथि सुनवाई गर्दै महानगरलाई कारण देखाऊ आदेश दिएको छ। नजिक यत्रो घना बस्ती र यो गुरुकुल वृद्धाश्रम हाम्रो संस्कृत पाठशाला पनि यही नजिक भएको हुनाले प्रायः इन्भाइरोमेन्टको कुनै पनि अध्ययन नगरिकन, कुनै पनि प्रविधिको प्रयोग नगरिकन बजारको विषयमा लिएर आउँदाखेरि चाहिँ रोगको प्रकोपहरू धेरै बढ्न लाग्यो र हामीले चाहिँ यसको लागि नै मुद्दा लियौँ। गत वर्ष पुस 17 गतेदेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै महानगरले पोखरा 15 बाछेबडोमा रहेको ल्यान्डफिल साइट लामे आहालमा सारेको थियो। त्यसबेला स्थानीयसँग फोहोर मैला व्यवस्थापन, क्षेत्रसम्मको पहुँच मार्ग कालोपत्रे गर्ने, पहिरो व्यवस्थापनका लागि नदी किनारमा ग्याबिङ जाली र RCC पर्खाल लगाउने, विसर्जन गरिएको फोहोर दिनहुँ माटोले पुर्नुपर्ने, दोपाया चौपायाको सिनो नफाल्ने, वृद्ध वृद्धाको स्वास्थ्य परीक्षण महानगरले गर्ने लगायत 16 बुँदे सम्झौता भएको थियो। स्थानीयले अहिले सोही सम्झौता कार्यान्वयन नभएको भन्दै अवरोध गरेका छन्। अवरोध हटाउन स्थानीय र महानगर बीच पटक पटक भएको वार्तामा सहमति जुट्न सकेको छैन। बिहिबार मात्रै संवादका लागि पुगेका महानगर प्रमुख धनराज आचार्य, उपप्रमुख मन्जुदेवी गुरुङ सहितको टोलीलाई स्थानीयले कालो झण्डा देखाएर फर्काइदिएका छन्। महानगरले भने अवरोध छिट्टै हट्ने दाबी गर्न छाडेको छैन। त्यहाँको विकास निर्माण आदिका कुराहरूमा पनि महानगरपालिकाले जे भनेको छ त्यसका लागि चाहिँ चाहिने बजेटहरू हामीले छुट्याएका छौँ। अघिल्लो वर्षमा पनि हामीले बजेटहरू छुट्याएर त्यो ठाउँमा कामहरू चाहिँ भएकै छन्। तर कतिपय साथीहरूको भनाइ चाहिँ वडाको अन्यत्र ठाउँमा लगियो, त्यही प्रोपर ठाउँलाई जहाँलाई जे भनेर पैसा छुट्याइएको थियो त्यही ठाउँमा चाहिँ भएन भन्ने कुराहरू पनि छ। त्यसमा हामी थप वडा अध्यक्षसँग छलफल गरिकन यदि त्यस्तो भएको छ भने यो वर्षको बजेटमा त्यसको हामी सप्लिमेन्ट दिनेछौँ। स्थानीय र महानगर बीच सहमति हुन नसक्दा पोखराको फोहोर अझै केही दिन नउठ्ने देखिएको छ। सहरका सडक र चोकमा थुप्रिएको फोहोरले महामारी फैलाउन सक्ने भन्दै स्थानीयमा सन्तास फैलिएको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
सरकारले चालु आर्थिक वर्षको बजेट वक्तव्य मार्फत अन्तर्राष्ट्रिय नाकामा रहेका प्लान्ट र पशु क्वारेन्टिन तथा खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयलाई गाफ्ने घोषणा गर्यो। तर कार्यान्वयन नभएकाले पुरानै संरचनामा कार्यालयहरू सञ्चालन भइरहेका छन्। बजेट विनियोजन नभएको ती कार्यालयबाट अहिले आयात निर्यात भएका वस्तुको गुणस्तर मापन, विषादी जाँच र स्वच्छता प्रमाणपत्र जारी गर्न समस्या छ। रूपन्देही, कपिलवस्तु र पश्चिम नवलपरासीका नाकाबाट आउने पशु र पशुजन्य उत्पादनको गुणस्तर जाँचका लागि पशु क्वारेन्टाइन कार्यालय छन्। 18 जना कर्मचारी रहेका ती कार्यालयमा 3 जना करारका कर्मचारी हुन्। बजेट विनियोजन नभएकाले करारका कर्मचारीको जागिर अन्यलमा छ। ल्याबमा विभिन्न केमिकल अभावले आँखाले हेरेको भरमा क्वारेन्टाइन जाँच भइरहेको छ। अनुगमन र क्वारेन्टाइन जाँच प्रभावित हुँदा भारतबाट कुखुरा र माछाको तस्करी बढेको छ। डे टु डे वर्क हुन्छ, जस्तै आयात निर्यातको कामहरू भयो, त्यसै चोरी पैठारीका कामहरू, नियन्त्रणको कामहरू भइरहेको हुन्छ। त्यो कामहरू गर्न हामीले निकै नै अप्ठ्यारो भइरहेको छ, किनभने अहिले रिसोर्स नहुँदाखेरि। यता बेलैयामा रहेको खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय भाडामा बसेको छ। कार्यालयको भाडासहित बिजुली पानी, 2 जना करारका कर्मचारीको खर्च मासिक 1 लाख रुपियाँ लाग्छ। बजेट नभएकाले केमिकल किन्न नसक्दा कार्यालयले अहिले गुणस्तर मापनका लागि केन्द्रमा पठाउने गरेको छ। पेपर पनि छैन हामीसँग हैन, इन्क पनि छैन हैन, हामीले छपाई गर्नुपर्ने हुन्छ, रासोको रसिद काट्नुपर्ने हुन्छ हैन, केमिकलको कुराहरू आउँछ। यी कुराहरू नभएकोले गर्दाखेरि चाहिँ पुरानो जे छ हाम्रो अनि आलिया भएर आएको केमिकलहरू जे छ त्यसबाट हुने विश्लेषणहरू चाहिँ हामीले गरिरहेछौँ। त्यो बाहेकको नमुनाहरू जुन हामीलाई प्राप्त भइरहेछ त्यो हामी चाहिँ विभाग पठाइदिने गरेका छौँ अहिलेसम्मलाई। प्लान्ट क्वारेन्टाइनबाट बिउ, बिरुवा र बिरुवाजन्य उत्पादनको स्वच्छताको प्रमाणपत्र जारी तथा जाँच पास हुन्छ। रूपन्देहीमा रहेको प्लान्ट क्वारेन्टाइनबाट दैनिक 50वटासम्म जाँच पास हुँदै आएको छ। यो कार्यालयको सेवा प्रवाह पनि बजेट अभावले प्रभावित हुन थालेको छ। दायित्व सिर्जना हुने कार्यबाहेकका नियमित काम गर्न केन्द्रबाट मौखिक निर्देशन आएकाले अभावका बीच काम भइरहेको छ। नियमित काम त हामीले गरेकै छौँ, तर पनि दायित्व त सिर्जना हुँदै जान्छ। त्यसलाई चाहिँ अब पछि जे व्यवस्था हुन्छ त्यो हिसाबले निरूपण होला। 3वटै कार्यालयलाई गाभेर खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग अन्तर्गत रहने भनिए पनि अहिलेसम्म त्यसको कार्यान्वयन भएको छैन। बजेट विनियोजन नभए सेवा प्रवाह बन्द हुने अवस्थामा पुगेको छ। यही मौका छोपेर नाकाबाट गुणस्तरहीन र खान अयोग्य खाद्य, कृषि तथा पशुजन्य उत्पादनको पैठारी हुने सम्भावना बढेको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, बेलैया नाका, रूपन्देही। अब जनमत। नेपालमा आयात हुने सामग्रीको गुणस्तर जाँचमा सरकार किन उदासीन भएको होला? ए, नीतिगत अस्पष्टता, बी, बजेट अभाव र सी, सरकारको गैर जिम्मेवारीपन। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABYC टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थमन्त्री प्रकाश शरण महतले स्रोत सुनिश्चितताको कमीले निर्माण व्यवसायमा समस्या देखिएको बताएका छन्। काठमाडौँमा नेपाल अडिटर्स एसोसिएसनको कार्यक्रममा अर्थमन्त्री महतले निर्माण व्यवसायमा देखिएका समस्या समाधानका लागि भरपर्दो स्रोत नभएको बताए। भविष्यको निर्णय गर्ने तर स्रोतको बारेमा जानकारी नराख्ने परिपाटीको अन्त्य गर्नुपर्नेमा पनि जोड दिएका छन्। 5 करोड अहिले राखेर 5 अरबको ठेक्का, स्रोत सुनिश्चितता बहुवर्ष भनेर भनिदिउँ, ठेक्का लाग्यो, काम हुन थाल्यो, स्रोत छैन। त्यसले पनि यो अहिले चाहिँ निर्माण व्यवसायीदेखि लिएर त्यहाँ समस्या दायित्वहरू सिर्जना हुँदै गयो। अर्थमन्त्री महतले विचार नगरी गरिएका निर्णयका कारण समस्या उत्पन्न भएको भन्दै ती समाधानका लागि केही समय लाग्ने बताए। समाचार अझै बाँकी छ। अर्थ र विकास। गोलभेडामा 1.5 महिना अवधिमै प्रति किलो 1400% मूल्यवृद्धि भएको छ। गत असार 3मा भाव नपाएको भन्दै किसानले कालीमाटीमा 30,000 किलो गोलभेडा फ्याक्दा प्रति किलोसम्म 8 रुपैयाँ थियो, तर अहिले गोलभेडा प्रति किलो 150 देखि 200 रुपैयाँसम्म पुगेको छ। यसले उपभोक्ता मारमा परेका छन्। अस्तिको हप्ता चाहिँ 100 रुपियाँमा लिएको थिएँ, आज त 150 लियो कि गोलभेडा। अब के गर्ने, नखाइ हुँदैन है, महँगो भए पनि चाहिने चिज। तरकारीहरू किन्यो, गोलभेडा चाहिँ किन्न सकेन, भाउ धेरै नै महँगो भयो। अब पहिला सस्तो हुँदाखेरि चाहिँ यहाँ दुनियाँ उ गरेर चाहिँ फालेको देखियो होइन, गाडीका गाडी के भन्छ टमाटर गोलभेडा फालेको देखियो।
अब अहिले चाहिँ के कारणले हो असाध्यै महँगो भयो। 700 रुपियाँ ढक भन्छ भनेपछि किलोको तपाईँको त्यस्तै हजुर 150 जति किलोको यही पर्न आछ। यता व्यापारी भने गोलभेडा भारतमा निकासी हुन थालेपछि नेपालमा मूल्य बढेको बताउँछन्। भारतमा अहिले गोलभेडाको मूल्य प्रति किलो 300 रुपैयाँ छ। टमाटर महँगो अब यस्तो यो जम्मै यो काठमाडौँ भ्यालीको टडेलाको मात्रै टमाटर आइरहेछ। त्यसकारण अब यो टमाटर इन्डियामा महँगो भयो भनेर उता गइरहेछ यो टमाटर। जस्तो हामीलाई बढी जस्तो नै इन्डिया गयो, त्यही भएर अनि महँगो भइरहेछ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले नेपाली ठुलो गोलभेडाको मूल्य प्रति किलो 170 तथा टनेलको सानो गोलभेडा प्रति किलो 115 रुपैयाँ तोकेको छ। तर व्यवसायीले मनलाग्दी मूल्य तोक्दा पनि नियमन हुन सकेको छैन। खेल समाचार बाँकी नै छन्। खेलकुद समाचारमा स्वागत छ। ग्लोबल T20 क्यानाडामा नेपाली क्रिकेटर स्पिनर सन्दीप लामिछाने आबद्ध सर्रे ज्यागवर्स र दिपेन्द्र सिंह ऐली सम्मिलित मोन्ट्रियल टाइगर्स बीच फाइनल हुने भएको छ। गैराती सम्पन्न खेलमा दिपेन्द्र सम्मिलित टाइगर्सले भ्यान्कुभर नाइट्समाथि 1 विकेटको रोमाञ्चक जित निकालेको छ। अब उपाधिका लागि 2 नेपाली खेलाडी सम्मिलित टोली बीच भिडन्त पक्का भएको हो। सन्दीप आबद्ध सर्रेले पहिलो क्वालिफायरमा नाइट्सलाई 38 रनले हराउँदै फाइनल पुगेको थियो। फाइनल आज राति 9:15 बजे सुरु हुनेछ। नेपाली राष्ट्रिय क्रिकेट टिमका सदस्य गुलसन झाले टेस्ट राष्ट्र विरुद्धको खेलले आत्मविश्वास बढेको बताएका छन्। नेपालले आइसिसी 1 दिवसीय विश्वकप ग्लोबल छनौटमा वेस्ट इन्डिज, जिम्बाब्वे तथा इमर्जिङ कपमा भारत र पाकिस्तानको ए टिमसँग प्रतिस्पर्धा गरेको थियो। क्षमताका हिसाबले एसोसिएटेड र टेस्ट राष्ट्रमा कुनै फरक नरहे पनि अनुभवको अभाव भने महसुस भएको गुलसनको बुझाइ छ। एसिया कपमा भारत र पाकिस्तानसँगको खेल व्यक्तिगत र टिमका लागि ठूलो अवसर रहेको गुलसनको भनाइ छ। वर्ल्ड कप क्वालिफायर्स त्यसपछि इमर्जिङ कप 2 ठुला प्रतियोगिता खेल्ने अवसर नेपालले पायो हैन। के सिक्नु भयो यहाँले? त्यही अब एउटा कुरा मैले के सिकेँ, अब जतिसुकै ठुलो टिम भयो वेस्ट इन्डिज भयो, जिम्मा प्रेसर तिनीहरूलाई पनि हुन्छ। हामीसँग खेल्दा पनि तिनीहरू प्रेसर थियो। वेस्ट इन्डिज एकछिन तिनीहरूको स्टार्टिङमा विकेट गिर्दा एकदमै प्रेसरमा थियो तिनीहरू। तर एउटा राम्रो पार्टनरसिपले साई होप र निकोलस पुरनले राम्रो पार्टनरसिप गर्यो। त्यही हो, डिफ्रेन्ट एक्सपिरियन्सको डिफ्रेन्ट हो। अब तिनीहरूले थाहा थियो नि कि एकछिन हामी विकेट दिएन भने एकदमै तिनीहरू ब्याकफुटमा जान्छ। त्यही भयो कि अब त्यही तिनीहरूलाई गेमको मोमेन्टमहरू थाहा हुन्छ, कसरी चलाउने गेमलाई। त्यही हो। इमर्जिङ कपको एक्सपिरियन्स कस्तो रह्यो त? इमर्जिङ कप एकदमै राम्रो भयो। अब हामी सोचेको जस्तो भएन टुर्नामेन्ट, तब पनि राम्रो भयो। राम्रो खेल्यौँ हामीहरू, अझै राम्रो हुन सक्थ्यो। यहाँले सोच्नु भएको के थियो इमर्जिङ कपमा जाँदा एज अ टिम हैन, र जब सकियो के रियलाइज गर्नुभयो अथवा यहाँले के समीक्षा गर्नुभयो? हामी त यही सोचिरहेको थियो, जित्न हार्न त केही सोचिरहेको थिएन, किन रिजल्ट हाम्रो हातमै हुन्न। अनि त्यो सोच्ने बेकार नै हो। हामी आफ्नो 100% कसरी दिन सक्छौँ? अब रिजल्ट जे भयो नि सबैले आफ्नो 100% दियो। अझै राम्रो हुन सकिन्थ्यो। लाइक पाकिस्तानवाला म्याच हो, इन्डियावाला एकछिन हाम्रो पार्टनरसिप भयो, फेरि एकदम विकेट लुज। त्यही हो, अब त्यही सिक्ने हो। अब पार्टनरसिप भएपछि कसरी ठुलो गर्ने। लाइक अरू टिम पनि यस्तै हुन्छ। हामी क्वालिफायर खेल्दा वेस्ट इन्डिजको कुरा गरौँ नि, एकछिन तिनीहरूको पनि स्टार्टिङमा विकेट गयो, फेरि 2टा विकेटले एउटा पार्टनरसिप गऱ्यो, एकदमै ठुलो पार्टनरसिप गऱ्यो। अनि त्यसपछि राम्रो टार्गेट भयो, एकदमै ठुलो टार्गेट। त्यही हो सिक्ने। अब कसरी पार्टनरसिप, सानो पार्टनरसिपलाई ठुलोमा लगाऊँ। त्यही 2टा टुरमा विशेष गरी बढी कुरा भएको नि अब सर्ट बलमा नेपालले स्ट्रगल गर्यो, ब्याटरहरूले स्ट्रगल गर्यो, र त्यो जुन खालको एक्सपेक्टेसन चाहिँ एकदमै हाई छ नि त अहिले हैन, त्यो अनुसारको पर्फर्म गर्न सकेन ब्याटिङमा भन्ने आयो। सर्ट बलमा स्ट्रगल गरि नै रहेको नेपाली ब्याटरहरूले अहिले, के लाग्छ यहाँलाई? स्ट्रगल भन्नाले हामी हाम्रो जस्तो अहिले विकेट छ, हाम्रो हल्का स्लो टाइपको विकेट छ नि। अनि यहाँ एकदम इजिली मजाले बल देखिन्छ। अनि यहाँ जिम्बाब्वे भयो, श्रीलङ्का भयो, एकदमै डिफ्रेन्ट विकेट थियो हाम्रोभन्दा। अनि त्यसैले हल्का गाह्रो भएको। अरू विक छैन, अब सबैले राम्रो हान्छ पुल। अब अझै मेहनत गर्नु पर्यो त्यो माथि, सबै गराउ लाग्ने। यो हाम्रो लागि कस्तो अवसर हो जस्तो लाग्छ एसिया कपमा भारत पाकिस्तानसँग खेल्न पाउनु? एकदमै ठुलो अवसर हो यो, एकदमै ठुलो अपर्च्युनिटी हो। अब तिनीहरूसँग एकदम टप क्वालिटी अफ प्लेयर्सलाई थाहा छ, हजुरलाई कस्तो राम्रो राम्रो ब्याट्सम्यान बलरहरू छन्। तिनीहरूबाट सिक्न पाइन्छ। म्याचपछि कुरा गरेर जे गरेर कुरो सिक्न पाइन्छ, खेलेर हेरेकोबाट सिक्न पाइन्छ। यो पोइन्टबाट आफूलाई कहाँ देख्नुहुन्छ? अगाडिको यात्रा कतिको कठिन छ, टिममा पर्नको लागि कतिको कम्पिटिसन छ, के छ? एकदमै कम्पिटिसन जाने, किनभने अब हाम्रो ब्याकअप प्लेयरहरू पनि एकदमै राम्रो छन्। अनि त्यो झन् राम्रो हो, एकदमै राम्रो पनि हो। हेल्दी कम्पिटिसन भएको राम्रो हो, किनभने झन् राम्रो कसरी गर्ने त्यो
चाहना हुन्छ नि भित्रबाट त्यही राम्रो हो। यहाँलाई चाहिँ अहिले आफू बलर हो जस्तो लाग्छ कि ब्याटर हो जस्तो लाग्छ कि बलर अहिले बलरै भन्नु मनपर्छ। ब्याटिङ गर्न सक्छु अथवा गुलसनले त्यो लेभलको ब्याटिङ गर्न सक्नुहुन्छ भन्ने चाहिँ कहिले थाहा भयो, कहिलेदेखि सुरु भयो? राँची हुँदा पनि म ब्याटिङ पनि गर्थेँ, बलिङ त मेन नै हो, बलिङ बढी फोकस गर्थेँ, ब्याटिङ पनि गर्थेँ। अनि फेरि नेपाल 1.5 वर्ष जति केही गरेन यहाँ लकडाउनको बेला, ब्याटिङ पनि त्यस्तो छोडिदिएको। अनि पुलिस टिममा मनोज सर हेर्नुभयो भने ब्याटिङ उहाँले अपर्च्युनिटी दिनुभयो माथि गएर खेल्नको लागि। फेरि मनोज प्रभाकर सर आउनुभयो थियो कोच, अनि उहाँले ब्याटिङ हेर्नुभयो अनि त्यसपछि अपर्च्युनिटी पाएँ ब्याटिङ गर्न। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।